आदरणीय शेरुआ देउबा एनपी साउँ ताडी दत्त चटौत लगायतका नेताहरू जानुभएको थियो त्यहाँ मैले पहिलो भाषण गरेको थिएँ कार्तिक 16 गते त्यो दिनदेखिको कन्टिन्युस रफ्तार मेरो रोकिएको छैन त्यसपछि म जिल्ला अध्यक्ष भएँ फिल्म त मैले समय पाउने बित्तिकै हेर्छु फिल्म हेर्छु उपन्यास र फिल्म त मैले साइड छुटाउँदैन एउटा सांसद छ लोगो लगाएको छ जनताले भोट दिएको छ तर सार्वजनिक बसमा हिँड्न सक्ने अवस्था छैन लोगोलाई बाहिरबाट कोट अथवा कुनै ज्याकेट लगाएर हिँड्नुपर्ने अवस्था छ किनकि यो डाका आयो त बसमा त यो सांसद यो चोर हो यसले त जम्मै देश बेचेरै खाने भयो भनेर मान्छेले कति बेला हिर्काउँछन् भन्ने डर छ मलाई खास खानामा चाहिँ दाल रोटी मनपर्छ दाल रोटी साग अलिकति प्याज ग्रिन सलाद जस्तो अनि कागती पनि त्यसैमा दालमा राख्ने मासु यो समयले रहेछ पहिले आजभन्दा 10 वर्ष अगाडि खसीको मासु बढी मन पर्थ्यो अब अहिले धेरै कारणले उमेरको कारणले पनि त्यसलाई घटाउँदै अहिले प्राय माछा अथवा कुखुराको मासु बिहान 5:15 बजे उठ्छु म मेरो नियमित छ 45 मिनटभन्दा बढी दगुरुन्छु पानी परेको दिन त माथि सिँढीमा तलमाथि घरभित्रै पनि उफ्रेर अलिअलि पसिना बगाउने काम गरिन्छ त्यसपछि सम्भव भयो भने अलिकति अनुलोम विलोम हल्का योगाको जस्तो अलिकति गर्ने तर बाहिर जाँदाखेरि पनि मैले मेरो दगुर्ने तलमाथि गर्ने मेरो चाहिँ एक्सर्साइज चाहिँ मैले कहिले छुटाउँदैन पोसाक मैले जुन देखिराख्नु भएको छ यो पनि मलाई चाहिँ बाहिर स्टोको टाइपको त्यो पनि मसँग 4-5 वटा छ त्यो पनि मलाई मनपर्छ मलाई रातो कलरको कुर्ता अनि सेतो त्यो पहिलेमा टाइपको सलवार असाध्यै मनपर्छ प्रायः मलाई चाहिँ पूजाको दिन बिदाको दिन मैले प्रायः लगाउने त्यो गर्छु इन्डियन टाइपको त्यो तल चप्पल पनि एकदम मनपर्छ अनि विशेष गरी पोसाकमा चाहिँ कलर फुल लुगा मनपर्छ पहिलो मलाई पहिलो मनपर्छ अनि रातो सेतो यसरी एकदम कलर मलाई एकदम डिम कलरको मन पर्दैन कहिले यस्तो दौरा सुरुवाल मैले जम्मा 2-3 चोटि मात्रै लगाउने अवसर प्राप्त गरेको छु किनकि त्यो अवसर सरकारी पदमा पुगिएन सामान्यतया एउचोटि युएनको अमेरिकामा युएनको कन्भेन्सनमा जाँदाखेरि लगाएको थिएँ 1-2 चोटि 2-3 चोटि मात्रै तर जेनरली कोट प्यान्ट यस्तो स्टोकोट सहितको यस्तै यस्तै नयाँ पुस्तक पायो फुर्सद मिल्यो भनेपछि पढ्नमा चाहिँ एकदमै इच्छा जागृत हुन्छ समय दिँदैन तर पढाइ पढ्न पायो भने अत्यन्त एकदम पढाइ पढ्न पाएको भए हुन्थ्यो भन्ने एकदम उत्सुकता जहिले पनि लागिरहन्छ स्पेसली जीवनी बायोग्राफी मान्छेको उसको कालखण्डमा हिजो के थियो आज के छ कसरी त्यहाँ पुग्यो भन्ने टाइपको अनि अलिकति इनोभेटिभ टाइपको पनि मतलब अहिले त बिस्तारै डेभलपमेन्टमा विशेष दखल राख्ने टाइपका पुस्तकहरू पढ्न पायो भनेपछि अलिकति चाहिँ आफूलाई सजिलो लाग्छ आफै पनि मैले 5-7 वटा पुस्तक लेखेको छु त्यस कारणले चाहिँ केही लेखनका लागि मैले आर्टिकल लेख्छु मेरो पत्रकारिता ब्याकग्राउन्ड भएको हुनाले पनि मलाई चाहिँ लेखनमा पढनमा अलिकति बढी उत्सुक हुन चाहन्छु घुमघाम मनपर्छ घुमघाम मनपर्छ घुम्नमा चाहिँ विशेष गरी अलिकति प्राकृतिक ठाउँहरू बढी मनपर्छ यो चाहिँ मेकिङ गरेको भन्दा पनि प्राकृतिक ठाउँहरूलाई अलिकति बढी मन पराउँछु देशको मैले मुस्ताङ र मनाङ बाहेक सबै ठाउँ पुगेको छु विदेश घुमेछ विदेशमा म विदेशमा अमेरिका अस्ट्रेलिया युरोपको 12-13 वटा कन्ट्री युरोपको अब चाहिँ यता सिङ्गापुर चाइना भारत विदेश प्रायः चाहिँ जाने इच्छा थियो मेरो कोभिडभन्दा अगाडि मैले चाहिँ एउटा चाहिँ नेपालको डेभलपमेन्टका बारेमा पोलिटिक्सले गाइड गर्नुपर्ने विषय के हो त अब विशेष गरी विकासको दृष्टिकोणमा राजनीतिले के गर्नु पर्ला त भनेर मैले क्यानाडा जापान साउथ कोरिया मलेसिया हङकङ चाइना अहिले त हङकङ पनि त्यहीँ आयो यति देशमा गएर त्यहाँबाट केही विकासको मोडेलहरू अध्ययन गरेर अनि नेपालको डेभलपमेन्टका बारेमा केही लेख्ने अरू म प्रायः ठाउँमा गइसकेका थिएँ अनि चाहिँ नेपालको अनुभव त्यसमा सँगालेर एउटा पुस्तक लेख्ने योजना थियो कोभिडको कारणले सम्भव भएको छैन अब त 3-4 महिनामै चुनाव आउँछ यस कारणले निर्वाचनभन्दा अगाडि म विदेश पनि जान सक्दैन र अब त्यति लेख्न सक्ने अवस्थामा पनि छैन त्यो सकियो भनेपछि संसदको यो सङ्घीय र प्रदेशको चुनाव सकिएपछि एकचोटि चाहिँ
बाँकी मैले भनेका देशहरू घुमेर ठिकै खेलाडी हो अब बाँकी कुरा बिस्तारै पहाडबाट काठमाडौँसम्मको यात्रा भएका हुनाले अरू खेलहरू बिस्तारै सिकिँदै गएका हुन् हेर्छु टेलिभिजनमा कहिलेकाहीँ समय मिलेको बेला टेलिभिजनमा चाहिँ फुटबलहरू अहिले क्रिकेटहरू यस्तै त्यही पनि अकेजन एकदम ठुल्ठुलो चाहिँ माहौल भएको बेला फिल्म त मैले समय पाउने बित्तिकै हेर्छु फिल्म हेर्छु उपन्यास र फिल्म त मैले साइड छुटाउँदै प्रायः परिवारसहित जान्छु प्रायः अरू साथीहरूलाई पनि सँगसँगै सेन्टिमेन्टल फिल्म बढी एकदम अलिकति स्टोरी मान्छेको जीवनमा कथामा आधारित अलिकति दुःख गरेको दुःखबाट स्ट्रगल गरेर अगाडि बढेको त्यस्तोमा प्रायः फिल्ममा बढी इन्ट्रेस्टिङ के छ कि भावुक भएर प्रायः फिल्म हेर्दाखेरि हलमा म रोएको हुन्छु लास्ट धेरै चल्यो नि त एउटा कबड्डी तर कबड्डी फिल्म मैले हेरेँ जति हामी चाहिँ टिकट नपाएर मेरो मिसेज मेरो छोरा र अर्को साथीको मिसेजलाई मात्रै टिकट पाइयो उहाँहरूले यता आइपेक्स मलमा हेर्नुभयो त्यही दिन के अनि हामीले टिकट उताको पायौँ छाया सेन्टरको पायौँ एकै दिन हेऱ्यौँ फेरि क्या एकै ठाउँमा पाइयो नि टिकट हेऱ्यौँ टिकट हेऱ्यौँ तर जति अपेक्षाकृत जसरी हामी क्युरियोसिटी राखेर गएका थियौँ त्यति चाहिँ लागेन 36-37 सालको बहुदलका लागि जनमत सङ्ग्रहको कुरा अगाडि बढाएको थियो मेरो काका बहुदलले भन्थे तिनी बहुदलमा अगाडि बढेका त्यहाँबाट अलिअलि कुनै छाप पऱ्यो होला सानसानै थियो 31 सालमा जन्मिएको छ कति हुन्छ अलिकति सानो कुनै याद आउँछ मलाई अहिले पनि तिनको त्यो फाटेको सर्टलाई हाम्रो लामो चाहिँ एउटा काठको चाहिँ एउटा लट्ठीमा राखेर हामीले बहुदल जिन्दाबाद भन्नेको याद आउँछ क्या त्यो काकाको सर्टलाई अनि तर पछिल्लो पटक चाहिँ हाई स्कुल पढ्दा पढ्दै मैले पढेको अस्किग्राम माध्यमिक विद्यालय रूपाल हो डेलधुराको त्यहाँको हेड्स अस्किग्राम माध्यमिक विद्यालय त्यहाँको चाहिँ प्रधानाध्यापक त्यहाँको इङ्ग्लिस टिचर र इतिहास पढाउने तिनवटा टिचरहरू शेरबहादुर दाईको देउबाजीको चाहिँ कलिग्स थिए अहिलेको प्रधानमन्त्रीको एकजना त टिचर त 6 महिना जेल भएर पनि जानुभएको थियो तिनीहरूको उहाँहरूको प्रेरणाले अलिकति बढी चाहिँ मद्दत गर्यो प्रजातन्त्रको लागि आन्दोलन भइरहेको हुन्थ्यो सदरमुकाम डेलधुरातिर हामी त्यति धेरै हुँदैन थियो तर त्यहाँ धरपकड भइरहेको बेला त्यो त्यसका प्रति बिस्तारै उत्सुकता जाग्दै गयो सरहरूको कारणले र त्यस पछाडि चाहिँ पार्टीको सभापति भन्नुभयो रामचन्द्र चटौजी उहाँको कारणले उहाँ एउटै गाउँ थियो हाम्रो त्यहाँबाट पनि राजनीतिमा प्रेरित भयो राष्ट्रिय राजनीतिमा चाहिँ हिँड्दा सदरमुकामसम्म पुग्ने बेला शेरबहादुर देउवा तत्कालीन एकदम काङ्ग्रेसको इमर्जिङ लिडर हुनुहुन्थ्यो गृहमन्त्री भन्नुभयो राष्ट्रिय राजनीति गर्नुपर्ने रहेछ भन्ने लाग्यो अनि 48 सालमा जस्तो लाग्छ मलाई एनपी साउद नेपाल विद्यासङ्घको अध्यक्ष चुन्नुभयो बुटोल बाटो हो 48 जस्तो लाग्छ मलाई अनि अब उहाँको र मेरो पालिका पहाड डडेलधुरा एउटै हो अनि के लाग्यो कि होइन नेपी सङ्घको अध्यक्ष पनि बन्नुपर्ने रहेछ भन्ने लाग्यो केन्द्रीय अध्यक्ष बन्नुपर्छ त्यो एकदम त्यो मान्छेको सङ्गतको कारणले जिल्ला सदरमुकामसम्म पनि मात्रै आउने एउटा योजना थियो होला त्यति बेलाको जीवनको मान्छेको जीवन पनि कस्तो कि सङ्गतले धेरै कुरा फरक पार्दो रहेछ त्यसपछि सदरमुकामबाट आइसकेपछि शेरबहादुर देउवा गृहमन्त्री हुनुभयो अनि त्यो एटमोस्फियर त्यो वातावरणबाट बिस्तारै जम्प गर्दै गर्दाखेरि नेपाल विद्यासङ्घको अध्यक्ष भए मलाई याद छ 2047 साल कार्तिक 16 गते पहिलोपटक मेरो हाई म पढेको स्कुलमा जहाँ म अध्यक्ष थिएँ आदरणीय शेरबहादुर देउवा एनपी साउँ तारिन्द्र चटौत लगायतका नेताहरू जानुभएको थियो त्यहाँ मैले पहिलो भाषण गरेको थिएँ कार्तिक 16 गते त्यो दिनदेखिको कन्टिन्युस रफ्तार मेरो रोकिएको छैन त्यसपछि म जिल्ला अध्यक्ष भएँ 54 पछिको म 56 जिल्ला अध्यक्ष भएँ त्यही वर्ष चाहिँ त्यसै लगत्तै म नेपाल विद्यासङ्घको चितुनको महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित भएँ त्यसपछि 64 को श्रावणमा मेरो विचारमा अनि नेपालगञ्ज महाधिवेशनबाट नेपाल विद्यासङ्घको उपाध्यक्ष भएँ अनि काठमाडौँको 73 को महाधिवेशनमा चाहिँ नेपाल विद्यासङ्घको अध्यक्ष भएँ राजनीतिभित्र थुप्रै मुद्दाहरू विषय प्रवेश गराएँ विद्यार्थी राजनीति परिवर्तनका लागि शिक्षाकै लागि वर्गीय राजनीतिमा धेरै ध्यान दिएँ मैले दुईवटा कारणले होला एकातिर विद्यार्थी राजनीतिमा तल्लो लेभलसम्म रुटसम्म रुटेड भइसकेको हुन्छ मान्छे तल्लो लेभलसम्मै गइसकेको हुन्छ सङ्गत भइसकेको हुन्छ एउटा कुरा सङ्गतको कारणले साथीहरूसँग एप्रोच बढ्ने भयो त्यसले हुने भयो दोस्रो विद्यार्थी जीवनमै नेतालाई प्रश्न लगाउने ठाउँ हुँदैन यो खराब हो यो गलत हो भन्ने कम्तीमा विद्यार्थी उसले जिम्मेवारी खासै पदीय जिम्मेवारी केही हुँदैन र विद्यार्थी जीवन फेरि अर्को कस्तो रहेछ कि
विद्यार्थी जीवन नै सत्य बोल्ने जीवन रहेछ सत्य जति विद्यार्थीले बोल्न सक्छ त्यति तपाई हाम्रो उमेरमा बोल्न सक्दैन भन्थे तीन जो स्टुडेन्ट छ उले सत्य कुरा बोल्छ र रिभोल्ट पनि गर्छ गलतको विरुद्धमा आवाज उठाउँछ त्यसकारण त्यो सत्य लाग्छ पब्लिकलाई पनि अनि साथ दिन्छन् त्यसकारणले पार्टीको सरकारको विरुद्धमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको थियो हाम्रो नेतृत्वमा सरकार थियो काङ्ग्रेसको नेतृत्वमा त्यसका विरुद्धमा हामीले चाहिँ भ्याली बन्दसम्म गर्न लगाएर सरकारले बेलुका चाहिँ मूल्य वृद्धि फिर्ता लिएको थियो हामी समय समयमा समयअनुसार सरकारसँग हामीले रिभल्ट गरेका छौँ सरकारसँग हामी नेपाल विद्यार्थी सङ्घको इतिहासमा कुनै पनि विद्यार्थी सङ्गठनको इतिहासमा विद्यार्थी सङ्गठनको अध्यक्ष बन्नका लागि कन्सेप्ट अब एउटा चाहिँ एक किसिमको चाहिँ सङ्कल्प पत्र यो चेन्ज गर्नुपर्ने विद्यार्थी राजनीतिले भन्ने र सङ्कल्प नामको बुक निकालेर देशको 75 जिल्लामा पुर्याउने व्यक्ति हो म विद्यार्थी राजनीतिभित्र थुप्रै एजेन्डा परिवर्तनका एजेन्डाले प्रवेश पाएको छ पार्टीको राजनीतिमा काङ्ग्रेसको राजनीतिमा देशको राजनीतिमा पनि मैले नेपाल विद्यार्थी सङ्घबाट रिटायर्ड भएँ नेपाली काङ्ग्रेसको केन्द्रीय अध्यक्ष लड्दै गर्दाखेरि 14 एजेन्डाहरू मैले संक्षिप्तमा भन्दाखेरि शिक्षा र स्वास्थ्यलाई राज्यको स्वामित्वमा राख्ने शिक्षा र स्वास्थ्यका कारण नै भ्रष्टाचार जन्ने कामहरू भइरहेछन् दुई खालिद नागरिकको विभेदीकरण भइरहेछ यसलाई रोक्नुपर्छ भन्ने कुरा भयो अनि त्यसलाई मैले के भनेको थिएँ कि निःशुल्क स्वास्थ्य शिक्षासँगै सर्वसुलभ यातायात सञ्चार र उद्यमशीलतासहितको रोजगार नेपाली काङ्ग्रेसको सरकार जनताको अधिकार यो जनताको अधिकार भइसकेपछि नेपाली काङ्ग्रेसले योमा काम गर्नुपर्छ र अनि नेपाली काङ्ग्रेसको सरोकारको विषय बन्नुपर्छ भन्ने राखेको थिएँ मैले यो 14 एजेन्डा मैले मेरो घोषणापत्र मैले चाहिँ मेरो 14 महाधिवेशनमा 14 एजेन्डा मैले प्रस्तुत गरेका थिएँ एउटा 10 वर्ष अगाडि मैले मन पराउने एउटा चाहिँ केटी हुनुहुन्थ्यो अब चाहिँ 10 वर्षपछि प्रेम पर्नै लागेको थियो त्यति बेला केन्द्रीय सदस्य भए माओवादी मुभमेन्टले आवाज जावत हुन सकेन पछि उनको बिहे भयो सकियो त्यसले धेरै ठुलो रूप लिएन डरेन्द्रमाको सपना हो त्यो मेरो 11-12 क्लासमा पढ्ने बेलाको सपना हो एलएलबी पास गरेँ एउटा सपना पुरा भइसकेको छ पिएचडी गर्ने सपना थियो पिएचडी पुरा भएको छैन त्यति बेला हामी तराईतिर त हाम्रो चाहिँ एकदम सपना थियो भनेपछि काठमाडौँमा बस्ने घर भयो भनेपछि झन् सजिलो हुन्छ भने थियो काठमाडौँमा घर छ दाई विदेश गइसकेपछि बनाएको 58 सालमा बनाएको घर छ हामी जोइन्ट फ्यामिली छौँ जहाजको पाइलट भन्ने सपना थियो त्यो सपना पुरा हुने सम्भावना कम देखिन्छ जहाज पनि आफ्नै हुनुपर्छ भन्ने थियो जहाज आफ्नो बनाउन सकिने रहेछ किनकि 1 लाख रुपियाँ सेयर हाल्यो भने त कम्पनीमा त जहाजको त ओनरसिप त हुने भयो त्यो पनि समस्या भएन देशको प्रधानमन्त्री बन्ने त्यति बेलै सपना थियो त्यो सपना पुरा हुने बाटोमा छ त्यसमा म पुरा 100% आशावादी छु हुन त सबै पेसाको पनि होला राजनीतिमा राजनीतिक अरू पेसाकर्मी र राजनीतिभित्र राजनीतिमा सबभन्दा दुःख भनेको सबैलाई हेर्ने आँखा एकदम गलत मात्रै कि राम्रो मान्छेलाई पनि गलत फटा हो चोर हो डाँका हो राजनीति गर्ने मान्छे भन्ने जुन इम्प्रेसन छ नि त्यसले चित्त दुख्छ राम्रो मेरो मात्रै धेरै राम्रो धेरै जस्तो राम्रो मान्छेहरूको चित्त दुख्छ होला एकदम त्यो समस्या छ दोस्रो कुरा राजनीतिको अर्को दुःख के हो कि हामी स्वयं पनि परिमार्जन भएनौँ एउटा सांसद छ लोगो लगाएको छ जनताले भोट दिएको छ तर सार्वजनिक बसमा हिँड्न सक्ने अवस्था छैन लोगोलाई बाहिरबाट कोट अथवा कुनै ज्याकेट लगाएर हिँड्नुपर्ने अवस्था छ किनकि यो डाँका आयो त बसमा त यो सांसद यो चोर हो यसले त जम्मै देश बेचेरै खाने भयो भनेर मान्छेले कति बेला हिर्काउँछन् भन्ने डर छ यो पिरोलोले जहिले पनि सताइरहन्छ यो कहिले सङ्ग्रो बनाउने मनपर्छ म चाहिँ सायद राजनीतिमा नभएको भए म चाहिँ कतै गायक भनेर बस्थेँ होला दोहोरी त म प्रायः चाहिँ आजभोलि छुट्यो अलिकति प्रायः गइरहेको थिएँ दोहोरीमा म गीत पनि गाउँछु अनि हाम्रो सुदूरपश्चिमको देउडामा पनि गाउँछु पनि अहिले त अब सेन्टिमेन्टल सङ्गीत त अब हिन्दी पनि अब सङ्गीतमा नरमाउने मान्छे त को छ होइन
प्राय अरूलाई मनपर्ने गीत नै मनपर्छन्। अब सत्य हो मृत्यु, बिपी कोइरालाले के भन्नुभयो कि मानिसलाई कुनै दिन यदि म कुनै ज्ञानमा निपुण भइसकेका छु भन्ने लाग्छ भने या त त्यो कुरा मिथ्या हो या त त्यो दिन मान्छेको मृत्यु भइसकेका हुन्छ भनेर। त्यस कारणले मृत्यु सत्य हो, त्यो एक दिन चाहिँ असम्भव भावी छ। Thank you.